धेरै धेरै धन्यवाद र सम्पूर्ण नेतृत्ववृन्दलाई उहाँलाई खदा लाएर स्वागत गरिदिनुहुन्छ। ओपनिङ राम्रो भएको छ है, अनि तपाईँहरूलाई पनि अहिले फेसबुकतिर हेर्नुहुँदो होला, यता झन्डा उता उताको झन्डा यता, कोही अस्ति भोटमा पछाडि छुरी हानिराखेर अहिले फेरि झन्डा उता, र हामीले चाहिँ भनेको छौँ हामी झन्डा यता र उता गर्नेमा चाहिँ होइन, हामी विचारमा डल्लो पारेर अगाडि लाने प्रथामा हामी विश्वास राख्छौँ, अनि हामी चाहिँ ल्याउँदाखेरि यस्तै भोट जिताउने चिफ कोअर्डिनेटरलाई ल्याउँछौँ। हामीले अस्तिदेखि भनेको थियौँ, तपाईँहरूले हाम्रो प्रेस वार्ता पनि हेर्नुभयो होला, अहिले अलिअलि एक दुईवटा पत्करहरू हावाले उडाउँदाखेरि यहाँ पहिरो चल्यो भन्दैछ, हामीले सुनामी ल्याउँछौँ भनेको थियौँ, सुरु भयो, अझै हेर्दै जानुहोस् तपाईँहरूले सम्पूर्ण दार्जिलिङ पहाडलाई एकमुष्ट भएर प्रगतिको मार्गमा लानुको निम्ति हामी यस्तै योग्य व्यक्तित्वहरूलाई हाम्रो समूहमा समावेश गराएर विचारलाई डल्लो पारेर हामी अगाडि बढाउनेछौँ। आज तपाईँले बिजेपी छोडेर होइन अनित थापा जिजिएम टूमा जोइन गर्नुको मुख्य उद्देश्य के थियो भाइ? यसको एउटा मैले अघि पनि भनिहालेँ कि मैले जुन समयमा जुन भूमिका निभाउनु पर्ने थियो, एउटा म्यासेज दिनुपर्ने थियो होइन, मैले बिजेपीलाई जिताएर हामीले बिजेपीलाई जिताएर त्यो म्यासेज अब हामीले दिइसक्यौँ। अब जिम्मेवारी अब बिजेपीको जिम्मेवारी हो, अब चाहिँ हाम्रो जिम्मेवारी होइन, हामीले दिनुपर्ने पर्याप्त बिजेपीलाई दिइसक्यौँ भाइ। र अब कतिवटा कुरोहरू यस्तो छ जुन कुरोहरू चाहिँ हामीले सायद आजदेखि नै यो कुरोको कतिवटा हाम्रो भत्किएको कुरोहरूलाई हामीले मिलाउन सक्दैनौँ भने चाहिँ मैले भनिहालेँ एक दिन हामी फेरि रिफ्युजीको स्ट्याटसमा हामी पुग्नेछौँ। र त्यो कुरोहरू कस्तो कुरो भन्दाखेरि चाहिँ जस्तै हाम्रो बेकारी समस्या छ, शिक्षित भाइ बहिनी छ उहाँहरूले बेकारी भएर घरमा बस्नु परिरहेको छ, यहाँको शिक्षा व्यवस्था छ होइन, यहाँको डेभलपमेन्ट छ सबभन्दा ठुलो कुरो है, धेरै क्षेत्रमा काम गर्नुपर्नेछ, जस्तै मैले अघि भनिहालेँ चिया बगान क्षेत्रमा धेरै काम गर्नुपर्नेछ, सिन्कोना क्षेत्रमा धेरै काम गर्नुपर्नेछ, यसको निम्ति चाहिँ म बिजेपी नै हुनुपर्छ भन्ने कुरो चाहिँ होइन। म जुन जग्गामा बसेर यो काम छिटो गराउन सक्छु, म जुन जग्गामा बसेर यो काम कम्फर्टेबली म गराउन सक्छु, र यही विचारहरूलाई मैले चाहिँ एकदमै सोचेर यही विचारधारालाई धेरै दिनसम्म सोचेर चाहिँ म अहिले उहाँहरूसित अनित थापाकै ग्रुपमा आउनुपर्ने चाहिँ के विशेष के रिजन हो भाइ? हामीले वान त हेरिहालौँ, मैले वान किन छोडेँ त्यो पनि भनिहालेँ होइन, पहिल्यै भन्दा त्यो कुरोलाई म दोहोऱ्याउनु चाहदिनँ है। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ किन आएँ भन्दाखेरि चाहिँ हाम्रो अस्तित्व बचाउनुको निम्ति, पहाडको अस्तित्व बचाउनुको निम्ति, तराईको अस्तित्व बचाउनुको निम्ति र डुवर्सको अस्तित्व बचाउनुको निम्ति चाहिँ यो क्षेत्रमा चाहिँ रिजनल पार्टी नै स्ट्रङ भएको छ, रिजनल पार्टी नै स्ट्रङ भएको छ। हाम्रो कतिवटा यस्तो समस्याहरू छ जसको चाहिँ हामी भागेदारी छौँ, हामी जिम्मेदारी छौँ, जसलाई चाहिँ हामीले नै बचाउनुपर्छ। हाम्रो संस्कृति बचाउनु दिल्लीबाट आउँदैन भाइ, कलकत्ताबाट आउँदैन, हामीले नै बचाउनुपर्छ हाम्रो संस्कृति। हामीलाई कस्तो शिक्षा व्यवस्था चाहिन्छ त्यसको निर्णय हामीले नै गर्नुपर्छ भाइ, हेर्नुहोस् होइन। अनि हाम्रो यहाँको साहित्य कसरी बचाउनुपर्छ, हाम्रो साहित्य के हो यो हामीले नै गर्नुपर्छ, यसमा दिल्लीबाट मान्छे आउँदैन भाइ होइन। र त्यसको निम्ति चाहिँ अब वानमा मेरो वान त मैले छोडिहालेँ, मैले किन छोडेँ मैले पर्याप्तै पहिले तपाईँहरूलाई भनिसकेको छु, र एउटै मात्रै यहाँनिर चाहिँ आजको दिनमा पाहाडमा चाहिँ एउटै मात्रै विकल्प छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर टू सबैजना आओस् भनेर नै आएर चाहिँ अब यो जति पनि छ भाइ, राजनैतिक पार्टी भन्नाले चाहिँ राजनैतिक पार्टीले चाहिँ झन्डा बोकेर भाषण दिएर भोट लडाउनु मात्रै होइन, राजनैतिक पार्टीको धेरै जिम्मेवारी हुन्छ। तपाईँले जिटिएम वान छोड्दाखेरि भन्नुभएको थियो मुद्दा पनि छोडेर चाहिँ मैले बिजेपीलाई सपोर्ट गरेको होइन, अन्त बिजेपीले अहिले तपाईँ बिजेपी छोड्नुभयो, द्याट मिन्स बिजेपीले मुद्दा छोडिदियो दार्जिलिङको लागि होइन भाइ? ए होइन भाइ नि सरी, किनकि जनताले मुद्दालाई जुन जग्गामा पुर्याउनु पर्ने थियो, अब पार्लियामेन्टदेखि माथि हामीले मुद्दालाई कहाँ पुर्याउनु, एघार जात गोष्ठीलाई हामीले दिल्लीको पार्लियामेन्ट हाउससम्म पुऱ्यायो, त्यहाँदेखि माथि हामीले कहाँ पुर्याउनु, अब त हामीले गर्नुपर्ने त काम त गरिसक्यौँ नि भाइ, अब बिजेपीले पो प्रुभ गर्नु पऱ्यो त अब, यस तपाईँहरूले दिनुपर्ने, गोर्खा जातिले दिनुपर्ने सर्वस्व बिजेपीलाई दिएको छ होइन, अब चाहिँ हामी दिनुपर्छ भन्ने,
त्यसको निम्ति म सधैँभरि बिजेपी हुनुपर्छ भन्ने त्यसको निम्ति त केही पनि छैन। अनि एउटा कुरो म तपाईँहरूलाई यो कुरो पनि भनिदिन्छु, हेर्नुहोस् जब तेलङ्गाना बनियो होइन त्यति बेला आन्ध्र कसले रुल गरेको थियो? कङ्ग्रेसले रुल गरेको थियो नि त, होइन र? तर तेलङ्गाना बनिने बेलामा ती विधायक कङ्ग्रेस विधायकहरूले त त्यति बेला त रिजाइन गर्यो नि, होइन? अनि हामी चाहिँ यहाँनिर हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन र 11,000 मुस्टी थाप्नुको निम्ति हामी बिजेपी नै हुनुपर्छ, पर्दैन नि? संविधानको कुनै पनि अनुच्छेदमा यो कुरो लेखेको छैन कि दिने र थाप्ने चाहिँ एउटै पार्टीमा हुनुपर्छ भने। हामीले जुन जग्गामा पुऱ्याउनु पर्ने हामीले त्यहाँनिर पुऱ्यायौँ। अब हामीलाई कस्तो राजनीति चाहिन्छ भन्दाखेरि हामीले भाइ बहिनीको निम्ति राजनीति गर्नुपर्छ, भोलि जेनेरेसनलाई बचाउनु यहाँनिर जरुरी छ, त्यो जेनेरेसनलाई बचाउनुको निम्ति हामीले राजनीति गर्नुपर्छ। त्यसको निम्ति चाहिँ अब चाहिँ सिलगढी पहाड सिलगढी तराई र डुवर्समा चाहिँ एउटा स्ट्रङ रिजनल पार्टी नै हुनुपर्छ भन्ने विचारले चाहिँ म यहाँ सुन्नुहोस् न, जुन यो तपाईँलाई डेभलपमेन्ट गर्नुपर्छ के भनेपछि नि है, यो चाहिँ अनित थापाज्यूको समूहले कतिको गर्ला र कति के हत्या लगाउला कति आशावादी हुनुहुन्छ भाइ? एउटा म तपाईँलाई म एउटा सिम्पल कुरा भन्छु, 2007देखिको 17 जुन 7 तारिकसम्म त मोरलेस कुनै नेतृत्वको अधीनमा नै थियो पहाड, यहाँको डेभलपमेन्टको जिम्मेवारी केही न केही थियो त्यति बेला। अब तपाईँहरूले त्यो डेभलपमेन्टको एउटा अवलोकन हेर्नुहोस्, त्यसको सक्सेस रेट हेर्नुहोस्, कहाँ कहाँ के थियो होइन, त्यहाँदेखि पछाडिको एउटा सक्सेस रेट हेर्नुहोस्। तपाईँले चाल पाइहाल्नुहुन्छ, अटोमेटिकली तपाईँले चाल पाइहाल्नुहुन्छ कसको सक्सेस रेट हेर्छ र कसले चाहिँ राम्रोसितले गर्यो र कहाँ जानु पर्ने भनेपछि कसलाई विश्वास गर्ने भनेपछि तपाईँलाई लाग्छ अब बिजेपी सरकारले चाहिँ दार्जिलिङ पहाड क्षेत्रको लागि चाहिँ केही गर्दैन जस्तो लाग्छ तपाईँलाई? होइन, त्यसले गर्दा चाहिँ तपाईँ यता अनित थापाज्यूपट्टि बिजेपीले गर्नुपर्छ भाइ, बिजेपीले किन गर्नु पर्दैन त? जनताले बिजेपीलाई के दिनु सक्छ? बिजेपीको लागि मर्नु भएन भाइ, होइन? बिजेपीलाई दिनुपर्ने जनताको हातमा भएको भोट कतिपल्ट हामीले दिएर बिजेपीलाई त्यहाँनिर त्यो अवस्थामा पुऱ्याएको? आज जुन बिजेपी छ, आजको भारतवर्षमा बिजेपीको जुन चाहिँ एउटा नक्सा छ, त्यो नक्सा बनाउनुमा हाम्रो धेरै सेक्रिफाइस छ। 2009देखिको हामीले सेक्रिफाइस गरेर हामीले बिजेपीलाई पुऱ्याएको, होइन? अब पार्लियामेन्टदेखिको माथि त हामीले त्यो आवाजलाई पुऱ्याउने ठाउँै छैन, छ? हामीले पुऱ्याएको छौँ, दुइटै 11 जातगोष्ठीको पनि हामीले पार्लियामेन्टमा पुऱ्याइसकेको छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि पनि पार्लियामेन्टमा पुऱ्याइसक्यौँ। त्यसको निम्ति म बिजेपी नै भएर बस्नुपर्छ भन्ने त छैन राजनीतिमा, राजनीतिमा पनि छैन, संविधानमा पनि छैन। द्याट मिन्स तपाईँ त्यो दुईवटा चिजको लागि मात्रै बिजेपी जानु जोइन गर्नुभएको थियो इन द्याट टाइम? कुन चाहिँ यो 11 जातगोष्ठी र अर्को के भन्नुहुन्थ्यो त्यसको लागि मात्रै बिजेपी? त्यो बाहेक त अरू त केही पनि थिएन, मैले त्यति बेला भनेकै थिएँ नि, मैले त क्लियरली भनेको नि, आज मैले बिजेपीलाई किन सपोर्ट गर्दैछु भन्दाखेरि यो जुन दुईवटा मुद्दा छ, यो दुईवटा मुद्दाको लागि चाहिँ मैले बिजेपीलाई सपोर्ट गरेको भनेर त मैले मेरो प्रेस स्टेटमेन्टमा पनि दिइसकेँ। द्याट मिन्स आज तपाईँले यहाँ जोइन गर्नु चाहिँ सक्सेस रेट हेरेर तपाईँ यता जोइन गर्नुभएको? नम्बर वान सक्सेस रेट पनि हो, अर्को कुरो जिम्मेवारी पनि हो। मैले भनिहालेँ यत्रो वर्ष भइसक्यो, आज हेर्नुहोस् टी गार्डनको आवाज उठाएको कति, टी गार्डनको वर्कर्स र त्यहाँको बासिन्दाहरूले जमिनको धट्टापट्टा पाउनुपर्छ भनेर आवाज उठाएको कति वर्ष भयो, त्यो थाँतीमै छ। त्यसलाई कसैले नगर्ने भयो? गर्नु त पऱ्यो। सिन्कोना बगानको जमिनको समस्या आज त्यतिकैमा छ, त्यसलाई त गर्नु पऱ्यो होइन? ओके नि, आज जुवार बस्ती 1 र 2 तपाईँको त्यहाँनिर जमिनको मान्छेको कागजपत्र छैन, उहाँहरूको निम्ति त गर्नु पऱ्यो। तल रोहिणी एउटा सहर भएर गइसक्यो, त्यहाँको मान्छेको हातमा एउटा जमिनको कागजपत्र छैन, गर्नु त पऱ्यो। आज डिआई फन्डको हेर्नुहोस्। अनि यसको निम्ति त यो सबै कुरो गर्ने त सेन्ट्रलले गर्दैन नि भाइ, यो त डल्लै गर्ने त स्टेटै हो नि। तपाईँले बिजेपी जोइन गर्नुभन्दा अगाडि त्यो इन द्याट टाइम सक्सेस रेट तपाईँलाई याद थियो गजमङ 2 त्यति बेला? हजुर, अफकोर्स थियो, तर पनि तपाईँ उतै जानुभयो। खोइ त्यो एउटा समयको माग थियो नि भाइ, त्यति बेला हामीले प्रुभ गर्नुपर्ने थियो यस पहाडको जनताले चाहिँ बिजेपीलाई भोट दिन्छ, किन दिन्छ भन्दाखेरि चाहिँ बिजेपीलाई पहाडको जनताले पछ्याउनु, सिलगढी तराई र डुवर्सको जनताले पछ्याउनुको कारण चाहिँ के हो भन्दा यो दुईवटा मुद्दाहरू हो भन्ने थियो। त्यति बेला हामीले छोड्नु हुन्थेन, त्यो गरिदिउँ अब भनिसकेपछि, अब गरिदिइसकेपछि चाहिँ अब हाम्रो यो समस्याहरू चाहिँ डल्लै यतिकै छोडेर चाहिँ अब हामी फेरि 2024 चाहिँ इलेक्सन नहुन्छसम्म सुतिबस्नु? या हामीले काम गर्नु, काम त गर्नु पऱ्यो। सुन्नुहोस् न, तपाईँले गोर्खा जनमुक्ति मोर्चा 1 छोड्दाखेरि भन्नुभएको थियो मुद्दा छोडेर चाहिँ मैले जनमुक्ति मोर्चा 1 छोडेको होइन, अहिले तपाईँ आश्वस्त हुनुहुन्छ जनमुक्ति मोर्चा 2 चाहिँ मुद्दालाई माथिसम्म पुऱ्याउँछ? यो जन मैले भने त यो जनताले पुऱ्याएको, हेर्नुहोस् पोलिटिक हामीले आजसम्म एउटा गल्ती गर्दैछौँ, हेर्नुहोस् गोर्खाको समस्या र पहाडको समस्यालाई खिचडी बनाएर हामीले राजनीति गर्ने कोसिस गर्यौँ, हेर्नुहोस् यो बडो गहन कुरो हो। गोर्खाको समस्या भनेको भारतवर्षभरि छरिएर बसेको गोर्खाको समस्या हो,
भारतदेखि बाहिर जसले एब्रोड गएर काम गरेर आफ्नो घर पालिरहेको छ उहाँहरूको समस्या हो, दार्जिलिङ पहाडको समस्या हो, सिलगढी तराईको समस्या हो, डुवर्सको समस्या हो। पहाडको समस्या भनेको यहाँको बेकारी अवस्था हो, यहाँको शिक्षित भाइ बहिनीले काम पाएको छैन त्यो एउटा अवस्था हो, सिन्कोनाको अब प्रब्लम हो, टी गार्डनको प्रब्लम हो, मिनिमम वेजेसको प्रब्लम हो, यो थुप्रै छ हेर्नुहोस्। अनि सम्पूर्ण गोर्खा जातिको समस्याको निम्ति पहाडको जनताले जुन एउटा जिम्मेवारी निभाउनु पर्ने थियो, जुन भूमिका निभाउनु पर्ने थियो यहाँको निम्ति, त्यो निभाइसकेको छ। अब चाहिँ हाम्रो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ जसले काम गर्छ, जसरी काम गर्नुपर्छ, जसरी हामीले हाम्रो भाइ बहिनीको भोलिको जेनेरेसनलाई हामीले एउटा सही एउटा जेनेरेसन जसरी बनाउनु सक्नुपर्छ, आज सबै त्यो जग्गामा फेला भएर चाहिँ त्यसको निम्ति काम गर्ने चाहिँ अहिले समय हो, ताकि भोलिको दिनमा यहाँनिर पर्मानेन्ट पोलिटिकल सल्युसन होला, युटी होला, गोर्खाल्यान्ड होला, एघार जात गोष्ठी होला, त्यति बेला चाहिँ हामी चाहिँ सक्षम भएको हुनुपर्छ। जिजेएम वान प्रेसिडेन्ट बिमल गुरुङज्यूले होइन मिस ममता ब्यानर्जीलाई योपालि पनि चिफ मिनिस्टर बनाउनुपर्छ भन्दाखेरि तपाईँले उहाँको नीति नमन गरेर रिजाइन दिएर बिजेपी जोइन गर्नुभयो। अहिले जुन चाहिँ तपाईँ अनित थापा पार्टीमा हुनुभयो, अनित थापा पनि मिस ममता ब्यानर्जी टिएमसीसितै नै एलायन्स छ, अहिले चाहिँ तपाईँले यसलाई स्वीकार गर्नुभयो। हेर्नुहोस्, त्यति बेलाको एउटा जिम्मेवारी थियो कि बिजेपीले एउटा विश्वास दिलाउनु पर्ने थियो कि पहाडको जनताले चाहिँ एघार जात गोष्ठी र पर्मानेन्ट पोलिटिकल सल्युसनलाई चाहिँ हामीलाई सपोर्ट गर्दा चाहिँ हामीले जिताउँछ भन्दाखेरि त्यतापट्टि म लागेँ। हेर्नुहोस्, त्यो जिम्मेवारी हाम्रो तुरियो, द्याट ड्युटी इज ओभर नाउ। हेर्नुहोस्, हामीले प्रुभ गरिदियौँ, पार्लियामेन्टमा पनि पुऱ्यायौँ, हाम्रो एमपीले पनि यो कुरो राम्रोसितले बुझेको छ, होम मिनिस्टरले पनि यो कुरो एकदमै राम्रोसितले बुझेको छ, प्राइम मिनिस्टरले पनि यो कुरो राम्रोसितले बुझेको छ। त्यो तुरियो, त्यो बाहेक चाहिँ अरूको निम्ति हामी काम नगर्नु गर्नु पऱ्यो नि। अनि त्यो काम गर्दाखेरि आज हामीले बेकारी समस्याका समाधानको कुरा गर्छ भनेर जाँदाखेरि सेन्टरमा प्राइम मिनिस्टरलाई भन्दाखेरि कुनै प्राइम मिनिस्टरको यस्तो क्षेत्र छ यहाँनिर आएर इम्प्लिमेन्ट दिनु सक्ने छैन, किनकि स्टेट सब्जेक्ट र सेन्ट्रल सब्जेक्ट छ। हेर्नुहोस्, अनि सेन्ट्रल सब्जेक्ट भनेको तपाईँहरूलाई याद छ, रेलवे हो, पोस्ट अफिस हो, यहाँ कति इन्फ्रास्ट्रक्चर छ इम्प्लिमेन्टको लागि। स्टेट सब्जेक्ट हो भनेको हेल्थदेखिको लिएर एजुकेसन डल्लै फुड एन्ड सप्लाई सबै कुरो आयो। हेर्नुहोस्, इम्प्लिमेन्टको इन्फ्रास्ट्रक्चर चाहिँ यहाँ धेर छ, अनि काम त यिनीहरू गर्नु पऱ्यो। अब बाटोघाटो बनाउनु पऱ्यो भन्दाखेरि आज आएर चाहिँ हामीले यहाँ तलको बाटो चाहिँ एप्लिकेसन हामीले सेन्ट्रल गभर्मेन्टलाई दिँदाखेरि त भएन, त्यति स्टेट गभर्मेन्टलाई नै दिनु पऱ्यो होइन। पानीको समस्या हामीलाई छ भन्दाखेरि त त्यो पानीको समस्या त हामीले स्टेट गभर्मेन्टलाई नै दिनु पऱ्यो, त्यसले गर्दा स्टेटसित मिलेर काम गर्नुपर्छ। हुन्छ, थ्याङ्क यू दाजु।